मेरो हैसियत हेर्ने हो, हेर्ने चिङ्ग्रे शब्द मेरो हैसियत हेर्ने हो, यसरी बोल्न मिल्छ? मेरो हैसियत हेर्ने हो, यसरी बोल्न मिल्छ? हेर्ने हो, यता हेर्ने हो, सुहाउँछ सुहाउँछ सुहाउँछ। तँ जस्तो पत्रकारलाई धेरै देखाएको छु। अन्त्यमा के भन्न चाहन्छु? अन्त्यमा के भन्नु भन्दैन, क्यामेरा अफर त सबै अफर त म हैसियत देखिन्छु। दर्शकबिन नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ जयकिशन बस्नेत। जयजी, तपाईँले यो उपनिर्वाचन हुनु अगाडि यदि रविले हारे भने चाहिँ म देश छोड्छु भन्नुभएको थियो, उनले जितेर आए, देश छोड्न पर्ने अवस्था चाहिँ आएन, खुसी लागिरहेको छ, के छ अवस्था? धेरै खुसी लाग्यो नि, मैले धेरै मिडियामा भनेको थिएँ, यदि रवि लामिछानेले हार्यो भने यो चुनावमा म यो देश छोडिदिन्छु भनेको थिएँ, साँच्ची नै छोडिदिएँ भने। यसको उदाहरण, यसको प्रमाण म यहाँ पछाडि बसिरहनु भएको छ पासन। मैले सबै बाहिर जानलाई सबै मिलाइ पनि सकेका थिएँ, अब जान चाहिँ जान्छु, घुम्नको लागि जान्छु। अब त्यति भन्नको लागि तपाईँले रवि लामिछाने या रवि लामिछानेको पार्टीबाट केही पैसा आएको थियो अरे? हो, पैसा आएको थियो अरे। रवि लामिछानेले मलाई किन पैसा दिनु? रवि लामिछाने चाहिँ मेरो अहिलेसम्म भेट त भएको छैन, उसले मलाई कहाँबाट पैसा दिनु? उसले पैसा दिने मान्छे त चितवनमा छ होला नि, म त काठमाडौँमा छु। मैले एउटा किन चाहिँ रविको पक्षमा त्यसरी तपाईँ बोल्नुभयो? एउटा नयाँ मान्छे आउनु पऱ्यो, नयाँ पार्टी आउनु पऱ्यो, पुराना मान्छेहरूले देश लुटे, नयाँ मान्छेहरू आउनु पऱ्यो भनेर मैले बोलाएको हो। रवि लामिछाने अन्य पार्टीहरूसँग पैसा खाने चाहिँ तपाईँ रहेछ, तपाईँले पहिला खानु भएको रहेछ, त्यही भएर चोरले अरूलाई पनि चोर देख्छ, डाँगाले अरूलाई पनि डाँगा देख्छ, बलात्कारीले अरूलाई पनि बलात्कारी देख्छ भनेर चाहिँ तपाईँले चाहिँ पहिला पैसा खानुहुन्छ। जनताहरूले जयकिशन बस्नेत लगायतका विभिन्न अभियन्ताहरू, विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ रवि लामिछानेको पार्टीबाट पैसा पाएर रवि लामिछानेको पक्षमा परेका हुन् भनिरहेछ नि त। खै को भन्ने मान्छे मेरो अगाडि ल्याउनु त, अरूले ल्याए, एकजनाको नाम भन्नु न। जस्तै युवराज सफल पौडेल, युवराज सफलले कहिले पनि भनेको थियो, तपाईँको नाम किटेर भनेन होला? हो, मेरो नाम किटेर भने पो भन्ने त, नत्र त यो त यो हावा। जति पनि रवि लामिछानेको पक्षमा बोल्ने छन् उनीहरू सबै चाहिँ रविको पैसा खाएर परेका हुन् भने हो। एउटाले जो चोर छ त्यसले अर्कोलाई चोर देख्छ भने मैले युवराज पौडेललाई नै भनेको थियो, उसको नाम मैले तपाईँले भन्नुभयो युवराज के अरे सफल पौडेल भन्नुभयो होइन, त्यसको नामाकरण मैले कलौटे भनेर गर्दा छु, कलौटे भन्नुहोस्। कलौटेले अन्य पार्टीहरूसँग पैसा खाएर रवि लामिछानेलाई मुद्दा हाल्यो, अनि उसले कलौटेले के गर्छ भने अरूले पनि त्यसरी नै पैसा खायो भने उसले सोध्छ भएको यो। तर युवराजले चाहिँ अहिले भर्खरै हामी केही बेर अगाडि उनीसँग भेटेर आएका छौँ, उनीसँग इन्टरभ्यू गरेर पनि आएका छौँ, उनले के भन्दै थिए भने यो दुई चार दिनको पाहुना मात्रै हो संसदमा, अब केही दुई चार हप्ता दुई चार दिनको पाहुना हो, उनको फेरि पद जान्छ, पद खुस्किन्छ, चितवनमा फेरि उपनिर्वाचन हुनुपर्छ भनिरहेको छ नि। उनले त पहिला धेरै अन्तर्वार्तामा मेरै मोबाइल मेरै मोबाइल टिभीमा नि भनेको छ उसले होइन, योपालि 10 गतिको अस्ति भएको चुनावमा रवि लामिछाने उठ्नै पाउँदैन नि भनेको थियो उसले, 9 गतेभित्रमा उसको उम्मेदवारी नै खारिज हुन्छ पनि भनेको थियो। त्यो मान्छे पागल हो, त्यो मान्छे बौला हो, र पागल र बौलाको कुरा सुन्ने मान्छे म होइन। दम भइहालेर त होइन, रवि लामिछाने पो चुप लगाएर बस्छ ऊ, किनभने एउटा पार्टी खोल्याएको छ, उसले बोल्न मिल्दैन, उसले एक्सन लिन मिल्दैन, ऊ गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छे, म त एउटा नर्मल कलाकार हुँ, नर्मल जनता हुँ, मलाई मुद्दा हाल्यो भने म अदालतमा मुद्दा खेप्नै जानु पऱ्यो भने होइन, त्यो हावा यो के अरे बगम भुसे कुरामा तारिख धाउन जाँदैन, त्यसलाई पहिला ठोक्छु, त्यसलाई हस्पिटल पुऱ्याउँछु, त्यसपछि देखा जाए यहाँ पऱ्यो भनेको। त्यो अवस्था आयो भने युवराज पौडेललाई तपाईँले हातपात पनि गर्न तयार हुनुहुन्छ? मलाई गऱ्यो भने चाहिँ भन्दैछु, म कोही माथि जाइ लाग्न जाँदिनँ, यदि कोही आइलाग्छ भने म छोड्दा पनि छोड्दिनँ। होइन मैले गाली गरेको छैन, मैले भने मतलब एउटा त्यो कलौटी चाहिँ किन भन्नुभयो, त्यस्तो नाम चाहिँ किन दिनुभयो तपाईँलाई, त्यो अलिकति पातकीको रूप दिनुभयो नि त? कलौटी भने पातकी होइन, कलौटी भने हुन्छ नि एउटा सबको पेट नेम हुन्छ त्यस्तै हो। हाम्रो राय समाल दाई, महानाग राय समाल दाईको घरमा बोलाउने नाम राजु, म युवराज सफललाई बोलाउने मैले दिएको नाम कलौटी हो। यो कलौटी त सुन्ने बित्तिकै गलत छ, छैन एकजना तपाईँको के परियार भन्ने एउटा बाल गायक थियो कलौटी भनिन्छ, अराजक व्यक्तिको रूपमा जाने सामाजिक सञ्जालमा त्यो चिनिएका छन्। अब कलौटी भनेपछि अराजक व्यक्ति भनेर चिन्नु पऱ्यो? होइन, तेजेन्द्र परियारलाई माया गर्ने मान्छे धेरै छन्, दुनियाँले उसको छोरो पैसा खाइदिया भएर ऊ अलिकति बौलाएर हिँड्या मात्रै हो चढाएर होइन, भने तेजेन्द्र परियार एकदमै राम्रो मान्छे हो, उसको छोरो सचिन परियारको नाममा यहाँ हामी तपाईँ हामी जस्तै युट्युबरहरूले पत्रकारहरूले अभियन्ता भन्नेहरू समाजसेवी भन्नेहरूले सचिन परियारको लाखौँ करोडौँ अरबौँ पैसा खाएर त्यो मान्छे बौलाएको,
यो बारेमा कुरा उठाउनुहोस् न, कहाँ त बौला कलौटे त्यो तेजेन्द्र परियार ठुलो कलौटे हो, युवराज सबल सानो कलौटे हो, ठुलो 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 कलौटे सोच्छ। तेजेन्द्रको जति हैसियत पनि युवराजको छैन, छ किन नहुनु, यो सानो कलौटे नि एकदम दिमाग भएको मान्छे हो फेरि, म यो युवराज सबललाई मान्छु, तर उसले यो रिपिट चुनाव गराइदियो नि त एउटा सानो एउटा नागरिकता एउटा रिन्यू नगराएको उसमा, हाम्रो करोडौँ अरूमा पैसा त हामी नेपाली जनताको रगत पसिनाको कमाइ चितवनमा दोहोऱ्याएर चुनाव गर्दाखेरि गएन, अहिले हामी यहाँ बोलिरहेछौँ, त्यहाँ चुनाव भयो त चुनावमा खर्च भएको पैसा त हामी जनताकै पैसा हो नि त, त्यो एउटा खर्च छ। त्यसपछि हरेक पार्टीले कङ्ग्रेस होस् एमाले होस् राप्रपा होस् राष्ट्रिय स्वतन्त्र पार्टी नै किन नहोस्, त्यहाँको सांसदहरूले त्यहाँ चितवनमा अथवा बारामा अथवा तनहुँमा अरूमा रुपियाँ खर्च भएको छ, त्यो पैसा कहाँबाट आयो, त्यो पैसा नि हामी नेपाली जनताको हो नि त, हामीसँग लुट्या पैसा त्यहाँ खर्च गरिरहेछन्। त्यहाँ चितवनको म तिनचोटि चारचोटि पुगेँ, पाँचचोटि पुगेँ अस्ति समेत होइन, चितवनको कुनै पनि होटेल खाली थिएन, कुनै पनि होटेल खाली थिएन, त्यो सबै त्यो पार्टीहरूबाट गएन उनीहरू मान्छेहरू, त्यो होटेलमा दिने पैसा कहाँबाट आउँछ। त्यहाँ सबै रवि लामिछानेको समर्थकहरू आथे भनिन्छ नि, रवि लामिछानेका समर्थकहरू थिए होटलहरूमा भनिन्छ, रवि लामिछानेको पनि थियो, कङ्ग्रेसको पनि थियो होला, एमालेको पनि थियो होला, मैले सबै होटेलमा गएर सोच्ने कुरा भएन होइन, तर कुनै पनि होटेल खाली थिएन। म जतिचोटि नि चितवन पुगेको थिएँ, म सब सधैँ म मेरो साथीहरूको घरमा गएर बसेँ। अब फेरि चितवनमा दोस्रो पटक उपनिर्वाचन हुने अवस्था आयो भने तपाईँहरू जो रवि लामिछानेका समर्थकहरू हुन्छ, तपाईँहरूको भूमिका के हुन्छ, कसरी उत्रिनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? सायद अब नहोला, किनभने युवराज सफल कलौटेले उहाँलाई मुद्दा हाल्नुभएको थियो, यो उहाँले हाल्नुहुन्न मलाई जहाँसम्म लाग्छ। अहिले पनि त मुद्दा विचाराधीन अवस्थामा छ नि त, उहाँको पासपोर्टको राजधानीको जुन केस चाहिँ सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, यदि त्यो उल्टियो र भोलि त रवि लामिछाने तिन वर्षसम्मको लागि जेलै जानुपर्ने अवस्था आयो भने त्यो सायद मेरो विचारमा अब अर्को चुनावसम्म भयो नि होला होइन। अस्तिको पालि चाहिँ एकदम फास्ट ट्र्याकमा लगाएर अदालतबाट फैसला गरियो, सायद यो पालि हुँदैन होला मलाई जहाँसम्म लाग्छ। अब यही 15 गते सुनवाई भोलि नै, अब त्यसको चाहिँ सुनवाई भने अथवा 15 गतेसम्मको म्याद दिएको छ त्यहाँ विभिन्न कागजातहरू ल्याउनको लागि, यो सुनवाई भएर बाई चान्स हो यो प्रश्न मलाई मनमा उब्जिरहन्छ होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। यदि फेरि पनि दोहोऱ्याएर चुनाव हुन्छ भने होइन, निर्वाचन आयोग जुन छ नि, निर्वाचन आयोगका मान्छेहरू र यो अदालतको मान्छेहरूलाई होइन, सबै नेपाली जनता गएर जुत्तै जुत्ताले मुखमा हाने हुन्छ कि, हाम्रो फोर्डमा आएको पैसा छैन नि, एउटा चुनावको लागि भनिहाल्यो नि सरकारी खाताबाटै करोडौँ अर्बौँ रुपियाँ जान्छ, अनि त्यो के अरे पार्टीबाट उठ्ने मान्छेहरूको व्यक्तिगत रूपमा अर्बौँ खर्च गर्छन् करोडौँ खर्च गर्छन्, त्यो लुट्ने त हामी थेक्नपर्ने भोग्नुपर्ने हामी नेपाली जनताहरू नै हौ, किनभने यही पैसा भरपाई गर्नले गर्नको लागि यिनीहरूले पछि महँगी बढाउँछन्, विभिन्न कालाबजारियाहरूलाई लाइसेन्स दिन्छन्, ठेकेदारहरू ल्याउँछन्, भोग्नुपर्ने हामी नेपालीले हो, त्यो कारणले फेरि पनि चितवनमा चुनाव हुन्छ, रवि लामिछानेलाई उसको पासपोर्ट काण्ड अथवा नागरिकता काण्ड अथवा कुनै पनि काण्ड, त्यो काण्ड आएर फेरि चितवनमा तेस्रो पटक पनि चुनाव हुन्छ भने निर्वाचन आयोगका मान्छे र यी अदालतहरू यिनीहरूलाई ठोक्नुपर्छ। तर नेपालमा ठोक्न सक्दैन, पहिला नेपालीहरू होइन वीर गोर्खाली बहादुर भनेर चिनिन्थ्यो ओल्डमा, तर त्यो अहिलेको मान्छेहरूमा छैन, त्यो पहिलाका हामी हाम्रो बाउ बाजेको पालामा हामी नेपालीहरूको नसा नसामा रगत बग्थ्यो होला, अहिले खै के बग्छ मलाई थाहा छैन होइन, अधिकांश मान्छे मैले देखाएको छैन, सबै पानी मरुवा छन् रगत बग्छ कि खै के बग्छ मलाई थाहा छैन, सबै यो भ्रष्टाचारीहरूको भ्रष्टाचार गरेको पैसाको खाना खाएर नुन खाएको भएर यो सबैको रगत नसा नसामा रगत होइन पानी बग्न थाल्छ क्या, अधिकांश मान्छे यहाँ भ्रष्टाचारी छन् भन्ने बेला नेताहरूलाई मात्र भन्छौँ हामी होइन, नेता मात्रै भ्रष्टाचारी होइन नि त, सरकारी कर्मचारीहरू हेर्नुहोस् पैसा नखाइकन केही कामै गर्दैन, चाहे लाइसेन्स फ्रान्ट होस् उदाहरणलाई भने मैले, चाहे कुनै पनि ठाउँमा सरकारी कर्मचारीले खाइरहेको हुन्छन्, नेताहरूलाई त अगाडि देखिन्छ उनीहरूलाई भनिन्छ, कुनै एक ठाउँमा मुलिनको बाटो तिन दिनको लागि बन्द होस् यहाँ काठमाडौँको सम्पूर्ण पेट्रोल पम्प बन्द भइसकेको हुन्छ काला बजारिया गर्नलाई, उनीहरू त कुनै नेता होइन नि त, हरेक ठाउँमा एकचोटि 72 सालको भुइँचालोपछि इन्डियाले नाकाबन्दी गराइदियो अघोषित नाकाबन्दी, त्यो बेला प्रत्येक सानो एउटा चिया पसलदेखि मोमो पसलदेखि लिएर 5-स्टार होटेलसम्ममा सबैले मेनु चेन्ज गरे, रेट एकदम बढाए डबल टेबल, त्यो बेला ग्यास पाइँदैन थियो, मर्थेल पेट्रोल नपाएर उनीहरूले मेनु चेन्ज गरे, तर जब नाकाबन्दी खुल्यो उनीहरूले रेट घटाएन नि, त्यही रेट यथावतै राखे,
50 रुपियाँको मोमो 200 पुरा थियो, नाकाबन्दी खोलेपछि त 50 झार्नु पर्थ्यो नि त, एकचोटि बढाएपछि त्यो पसलहरू कुनै नेता होइन नि त, त्यो पनि भ्रष्टाचार हो भने मतलब अधिकांश मान्छेहरू भ्रष्टाचार गरेर खाएको यो के भन्छ नि खानाले गर्दाखेरि होइन नसामा र त होइन पानी बग्न थालिसक्यो क्या। यो किसिमको आर्थिक अनियमितता, सामाजिक अराजकता, यो किसिमको अवस्था चाहिँ किन भएको छ, कसरी भएको छ? यो त्यही त भने मैले मान्छेहरूले जे गरे नि गरोस् भन्ने टाइपले क्या, जे गरे नि गरोस् भन्ने टाइपले ऊ भइसक्यो, त्यो कारणले गर्दाखेरि हो। अब रवि लामी छाने त चुनाव जितेर आएको अवस्था भयो होइन, ठ्याक्क तपाईँको चाहना चाहिँ के छ, के हुनुपर्छ? अब रवि लामी छानेलाई सम्पूर्ण हाम्रो नेपाली 3 करोड जनताकै एकदम आशाको केन्द्र भनेको रवि लामी छाने र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ उहाँहरूले, अब रवि लामी छानेले फेरि जित्नुभएछ तोराएर, उहाँ अब यो सबै जति पनि विसङ्गति विकृतिहरू छ नि उहाँले यसलाई निर्मूल पार्नेतिर लाग्नुपर्छ। जस्तै पहिला पनि उहाँ 32 दिन गृहमन्त्री र उप प्रधानमन्त्री बन्नुभयो, 32 दिनमा खासमा उहाँले केही पनि गर्नुभएको थिएन, अब योपालि उहाँले गर्नुपर्छ। जस्तै अरू रवि लामी छानेको अन्धभक्त छन् नि, यदि रवि लामी छानेले बलात्कार गरेर कुनै केटीलाई मारिदियो भने पनि होइन यो ठिक गरे भन्ने मान्छेहरू पनि छन् नि, तर म त्यो होइन। रवि लामी छानेको लागि 500 बढी अन्तर्वार्ता म मेरो आफ्नो खर्चमा गरेको छु, लाखौँ रुपियाँ मेरो आफ्नै तर्फबाट खर्च भएको छ, तर मैले किनभने एउटा देशलाई के गर्छ कि एउटा हामी जनताहरूलाई एउटा सबको आशाको केन्द्र हो नि, त्यो कारणले गर्दाखेरि मैले गरिरहेको छु। म जस्तो मान्छे धेरै छ उसलाई आशा गर्ने मान्छे, अब आएर पनि उसले गरेन भने अर्कोपालि चुनावमा देखाइदिन्छ फेरि। पहिला माओवादी सुरुको चुनावमा झन्डै झन्डै बहुमतको नजिक थियो, तर बिस्तारै समय जाँदै गर्दाखेरि दोस्रो तेस्रो हुँदै चौथो पाँचौँ यस्तो हुँदै गयो। त्यही भएर काम गर्नु पऱ्यो क्या, रवि लामी छानेले काम गरेन भने यही जनता जसले अहिले सहयोग र सपोर्ट गरिरहेछन् जस्तै म पनि, मैले पनि उसको विपक्षमा बोल्नु बाध्य हुनुपर्छ। त्यही भएर पहिला 32 दिनमा उहाँले केही पनि गर्न सक्नु भएको थिएन, अब फेरि जितेर आउनु भएको छ, यदि उहाँ पदमा पुग्नुभयो भने पदमा बसेर देशको लागि काम गर्नु होला, यदि पदमा बस्नुहुन्न भने सरकारमा जानुहुन्न भने संसद भवनमा हामी नेपाली जनताको आवाज उठाइदिनु पऱ्यो। जस्तै ज्ञानेन्द्र शाही एक्लैले सांसद हल्लाइरहेछ अहिले, अरू त बोल्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्य 19 सांसद अहिले जुन छन्, अब 2 थपेपछि कति भयो, 21 भयो, 21 संसद भवन हल्लाउनु पऱ्यो, हल्लाउनु पऱ्यो भने हल्लाउने भन्ने मेरो भनाइ फेरि नराम्रोताले नलिने होला भने, मतलब हामी जनताको आवाज उठाउनु पऱ्यो, देश लुट्ने मान्छेहरूको पोल खोल्नु पऱ्यो, म यही भन्न चाहन्छु। किनभने ज्ञानेन्द्र शाही एक्लैले हल्लाउन सक्छ भने रासोपाबाट त 21 छ, अब उहाँले नि बोल्नु पऱ्यो, रवि लामी छाने नै पुग्नुपर्छ भने जरुरी छैन, बाँकी के 19 म के भुलेको सुन्दिनँ म त। खासमा रवि लामी छानेकै नाम र क्रेजले गर्दाखेरि जिते हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, अब रवि लामी छानेको छायाबाट उहाँहरू पनि बाहिर निस्किनु जरुरी छ, उहाँहरूको आफ्नै एउटा होइन परिचय स्थापित गर्न जरुरी छ, त्यसको लागि देशको लागि काम गर्नु पऱ्यो क्या। जय किसन बस्नेत चाहिँ राजावादी हो कि सङ्घीयतावादी? म कुनै वादी पनि होइन, म राम्रो मान्छेलाई जहिले नि म राम्रै भन्ने मान्छे हो होइन। अब रवि लामी छाने आगो परेछ त्यतै होइन ताप्न जाने होइन, रवि लामी छानेको तपाईँको आफ्नो एउटा भिजन त हुन्छ नि त, के छ तपाईँको? मेरो के भए म एउटा एकदम चोखो नेपाली जनता हुँ, म कसैले देश लुट्न खोज्छ भ्रष्टाचार गर्न खोज्छ भने त्यहाँ विरोध गर्छु, होइन भने राम्रो काम गर्ने, जस्तै म प्रचण्डको जहिले सपोर्ट गरिरहेको हुन्छु, प्रचण्ड र माओवादी हो कि, म माओवादी होइन नि त, किन प्रचण्डले हामीलाई के अरे लोड सेडिङ मुक्त गराइदियो, प्रचण्डले त हो नि, प्रचण्डले हो, अर्कोले हो, अध्ययन कमी भयो कि तपाईँको? होइन, तपाईँको अध्ययन कमी रहेछ, कसले गरे होला भन्नुहोस् त मलाई? कुलमान घिसिङ, कुलमान घिसिङलाई कसले ल्याएको प्राधिकरणले, को थियो प्रधानमन्त्री? अध्ययन मेरो कमी कि तपाईँको कमी? प्राधिकरणको त्यो जिएम भएर आउनको लागि होइन करोडौँ करोड रुपियाँ घुस खुवाउनु पर्ने रहेछ, प्रचण्ड त्यो प्रधानमन्त्री रहेछ जसले 1 रुपियाँ नखाइकन एउटा सक्षम व्यक्ति कुलमान घिसिङलाई प्राधिकरणमा ल्याए, एकछिन त्यो मचान्न घोटाला सबैको छ, घोटाला ओके मारेर त्यहाँसम्म पुग्यो र पनि केही गर्न सकेन त्यसको लागि, गऱ्यो माथो पनि मारेन भन्छन्, होइन यो मारेन होला, 17,000 मर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर राम्रो मान्छे नेपालमा कोही पनि छैन, कसले बढी गर्छ कसले थोरै गर्छ भन्ने मात्र हो, अलिकति भयो नि काम प्रचण्डले गराएको थियो भन्ने मात्र मेरो हो। जस्तै
प्राधिकरणमा कुलमान घिसिङ हुँदाखेरि करोडौँ रुपियाँ फाइदामा गइसकेको प्राधिकरण, केपी शर्मा ओली प्रधानमन्त्री भएपछि समथिङ के साके भने कुलमान घिसिङको ठाउँमा ल्याइयो। 3 करोड जनताले कुलमान घिसिङलाई हटाउन हुन्न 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 भनेर आवाज उठाइरहेको थिए, मान्छे रोइरहेको थिए, तर पनि समथिङ के साके भन्ने मान्छेलाई त्यहाँको जिएम बनाएर ल्याइयो। फेरि प्राधिकरणमा करोडौँ अरबौँ घाटाएर कसरी भयो त? हो त्यही भने त अनि कुलमान घिसिङलाई किन लखट्यो त्यो बेला? 3 करोड जनताको आवाज त्यो बेला किन सुन्निएन? प्रचण्डले उहाँलाई नियुक्ति दिनुभयो, उहाँले नेपाली जनताहरूलाई लोड सेडिङ मुक्त पनि गराउनु भयो, वर्षौँदेखि घाटामा गइरहेको प्राधिकरणलाई नाफामा पनि लानुभयो, त्यो मान्छेलाई हटाइयो, समथिङ के साकेलाई ल्यायो, फेरि करोडौँ अरबौँ खान थाले नेताहरूले, त्यहाँ घाटा भयो। फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँले फेरि कुलमान घिसिङलाई ल्याउनु भयो, फेरि कुलमान घिसिङ आउनुभयो, प्राधिकरण फेरि नाफामा। अब शेरबहादुर देउवामा प्रशंसा गर्नु परेन, मैले नेपाली कङ्ग्रेसको प्रशंसा गर्नु परेन, अब म त्यसपछि अब म काङ्ग्रेस हुँ होइन। एउटा सामान्य सानो एउटा राम्रो कामको लागि हजारौँ गल्तीहरूलाई चाहिँ छोपिदिने, यो सामान्य काम होइन। लोड सेडिङ भनेको होइन 22 घन्टा 20 घन्टा व्यवस्था यो अवस्थामा पुर्याउनु, डामाडोल गराउनुमा त यही नेताको हात छैन, छ सबै नेताको हात छ। अनि तपाईँले प्रशंसा गर्न कसरी सुहायो? राम्रो कामलाई, सच्चा नेपाली हो, सच्चा नेपाली हो, सच्चा नेपाली हो, सच्चा नेपाली हो, त्यही भएर प्रचण्डको म जहिले पनि उहाँको म प्रशंसा गर्छु। शेरबहादुर देउवाले फेरि कुलमान घिसिङलाई ल्याउनु भयो, उहाँको पनि प्रशंसा गर्छु। केपी ओलीले फाइदामा लगिरहेको कुलमान घिसिङलाई निकाल्यो, त्यहाँ म विरोध गर्छु। फेरि केपी ओलीले चुच्चे नक्सा देखाउनको लागि भए पनि छाप्न त छाप्नु भयो नि, त्यहाँ प्रशंसा गर्छु। 72 सालको भुइँचालोमा इन्डियाको अघोषित नाकाबन्दी, यो मधेसी दलहरूले जुन नाकाबन्दी गराएको थियो त्यहाँ झुक्नु भएन, केपी ओलीको नि म त्यो ठाउँमा प्रशंसा गर्छु। राम्रो कामलाई प्रशंसा गर्ने, नत्र भने राम्रो मान्छे नै आउनु पऱ्यो नि त। होइन होइन, बिकाउ भने तपाईँ जस्तो मान्छेलाई भनिन्छ होइन, जो पैसा खानको लागि यसरी बोल्नुहुन्छ। तपाईँले आफ्नो भिडो चलाउनको लागि तपाईँले मलाई यो भनिरहनु भएको छ, यस्तालाई दही चिरो होइन, यसलाई के भन्छ थाहा छ? होइन म नेपाली जनता भन्दैछु, किन थिम भएन भने मतलब तपाईँको मतलब के, कुनै पनि नेपाली जनता कुनै पार्टीको झोले नै हुनुपर्ने? तपाईँ झुट मान्छे रहेछ, होइन तपाईँ झुट रहेछ, होइन लिँदैन। एउटा वे भने म नेपाली हुँ, कुनै पनि नेपालीले कुनै पनि पार्टीमा जानुपर्छ भने जरुरी छैन। तपाईँ एकदम तपाईँको दिमागमा होइन किरा परेको दिमाग रहेछ तपाईँको, तपाईँ होइन कुनै पनि ठाउँमा जाँदा आज म यो इन्टरभ्यूमा भन्दैछु होइन, तपाईँ आज आज कति कति टिपेर राख्नुहोस्, आज कति हो बैशाख, कति कति हो, कति कति हो? 13 बैशाख 13 कति, यो 2080 साल होइन, आजको म 20 वर्षपछि यदि तपाईँ पनि बाँच्नु भयो नि म पनि बाँच्यो भने होइन, अबको 20 वर्षपछि ठ्याक्कै 20 वर्षपछि म भेट्छु होइन, तपाईँ 20 वर्षपछि पनि यही ठाउँमा हुनुहुन्छ, तपाईँको किनभने दिमागमा किरा छ। तपाईँको मतलब के छ भने मैले देखेँ तपाईँले के भन्नुभयो, तपाईँको होइन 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 भने मतलब कुनै पार्टीको झोला नबोक्ने मान्छे चाहिँ दही चिउरे हुन्छ के भने थियो? हामी त होइन राम्रोलाई हुँदैन, कस्तो थिम, यत्राको थिम, भुत्राको थिम, घन्टाको थिम, के को थिम? होइन होइन, तपाईँ झुर मान्छे, यत्राको राष्ट्रवादी, म राष्ट्रवादी हौ, तिमी राष्ट्रवादी, त राष्ट्रवादी, के सोध्यायो? दही चिउरे भने के हो थाहा छ? के हो सो मान्छे जय किसान बस्नेत नेपालमा के गर्छु भनेर अमेरिकाको ग्रिन कार्ड छोड्यो, अमेरिका युरोपको के अरे पिआर कार्ड छोड्यो, त्यसलाई दही चिउरे भन्ने, म के पार्टीको झोला लिएर बस्नुपर्ने? म राम्रो मान्छेलाई राम्रो भन्छु, नराम्रो मान्छेलाई झुट भन्छु, यसलाई दही चिउरे भनिँदैन, दही चिउरे तँलाई भन्छ। छैन तेरो सोमत छ, तेरो सोमत छ, तेरो सोमत छ, तैँले मलाई किन दही चिउरे भनिस्? तैँले मलाई किन दही चिउरे भनिस्? क्यामेरामा छ, तिमीहरूले काट्लास, मोबाइल टिभी खिचिरहेछ, तैँले मलाई किन दही चिउरे भनिस्? तेरो कुनै पार्टी होला,
कुनै पार्टीमा नजाँदैमा दैजुरे हुन्छ? मैले त्यो कुरै गरेको छैन, मैले गराछु के गरे उनीहरूले गरेका ती गलत धेरै छन्, ती के छ कुरा नगर्ने के छ कुन छ गलतहरूलाई चाहिँ प्रशंसा गलत को नि कुरा गरिरहेछ? मेरो इन्टरभ्यु खोतालेर हेरे हुन्छ, पचास हो पचास हौ सही आउँछ सुहाउँछ सुहाउँछ त जस्तो पत्रकारलाई धेरै देखाएको छु, याद गर, सोध्ने बेलामा दैजुरे भन्ने होइन। पहिला पत्रकारिता भनेको के हो, इन्टरभ्यू कसरी लिन्छ त्यो सोधेर आइसक्यो। तपाईँलाई मैले गरेको प्रश्न ठिक लागेन, तपाईँको मलाई दैजुरे भनेपछि मैले तपाईँलाई हैसियत यही हो, मेरो हैसियत हेर्ने हो, हेर्ने हो दैचिङ्रे शब्द मेरो हैसियत हेर्ने हो, यसरी बोल्न मिल्छ मेरो हैसियत हेर्ने हो, तपाईँ यसरी बोल्न मिल्छ हेर्ने हो, यता हेर्ने हो भन्नु, त्यो त्यो हैसियत हेर्ने हो, तपाईँ हैसियत हेर्ने हो, तपाईँ एकदमै अफर त सबै अफर त म हैसियत देखिन्छु एकदम।